नमस्ते साथीहरु, स्वागत छ यहाँहरुलाई लोकसेवा एस्पिरेंट नेपालको YouTube च्यानलमा। स्वागत पुनः समसामयिक घटनाहरुको नयाँ श्रृंखला लिएर हजुरहरुमा आज उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ, अन्त्यसम्म हेर्नु होला र अन्त्यमा तपाईहरुको लागि एउटा प्रश्न पनि छोडेको छु। ठीक छ साथीहरु, सो सुरु गरौ पहिलो प्रश्नबाट। विश्वको पहिलो अशक्त अन्तरिक्ष यात्री अर्थात् शारीरिक अपाङ्गता भएको अन्तरिक्ष यात्री को बनेका छन्? यसको सही उत्तर हुन्छ अप्सन बी जोन मैकफॉल। जोन मैकफॉल विश्वको पहिलो अशक्त अन्तरिक्ष यात्री बनेका छन्। युरोपेली अन्तरिक्ष एजेन्सीले 23 नोभेम्बर 2022 विश्वको पहिलो प्यारा एस्ट्रोनट अर्थात् अशक्त अन्तरिक्ष यात्रीको घोषणा गर्यो। 41 वर्षीय बेलायती जोन मैकफॉल 19 वर्षको हुँदा आफ्नो दाहिने खुट्टा गुमाएका थिए। युरोपियन स्पेस एजेन्सीको बारेमा पनि बुझिहालौँ। सो यो चाहिँ 22 सदस्यीय राष्ट्रहरूको चाहिँ अन्तरिक्ष अन्वेषणमा समर्पित अन्तर सरकारी संस्था हो। यसको गठन 30 मे 1975 भएको हो। प्रधान कार्यालय पेरिसमा रहेको छ र हालका महानिर्देशक जोसेफ अस्वेचर हुन्। अनवर इब्राहिम कुन देशको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ तथा पदभार ग्रहण गरेका छन्? यसको सही उत्तर हुन्छ अप्सन सी मलेसिया। अनवर इब्राहिम मलेसियाको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ तथा पदभार ग्रहण गरेका छन्। मिति 2022 नोभेम्बर 24 उनले शपथ तथा पदभार ग्रहण गरे। मलेसियाको सुल्तान अब्दुल्ला अहमद शाहले इब्राहिमलाई मलेसियाको 10 औं प्रधानमन्त्रीको रूपमा नियुक्त गरे। मलेसियामा कुनै पनि दलले चुनावमा स्पष्ट बहुमत ल्याउन नसकेपछि इब्राहिमको नेतृत्वमा अहिले गठबन्धनको सरकार बनेको छ। यसअघि इस्माइल साब्रिक याकुब मलेसियाका प्रधानमन्त्री थिए। सो मलेसियाको बारेमा केही थप बुझौँ। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ मलेसियाको आधिकारिक झन्डा र म्याप रहेको छ। यो चाहिँ मलेसियाको आधिकारिक झन्डा हो। मलेसिया चाहिँ दक्षिण पूर्वी एसियामा अवस्थित एक उष्णकटिबन्धीय देश हो। यसको औपचारिक र विधायी राजधानी क्वालालाम्पुर र प्रशासनिक र न्यायिक राजधानी चाहिँ पुत्रजयामा रहेको छ। यहाँको आधिकारिक भाषा मलाय र यहाँको मुद्रालाई रिङ्गिट भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो रेडमा चाहिँ यो चाहिँ मलेसिया हो। हालसालैको केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय नियुक्तिहरू: इटालीको प्रधानमन्त्री पदमा जर्जियो मेलोनी, यस्तै ब्राजिलको राष्ट्रपति पदमा लुला दि सिल्भा, बेलायतको प्रधानमन्त्री पदमा ऋषि सुनक, इराकको राष्ट्रपति पदमा अब्दुल लतिफ, बुर्किना फासोको राष्ट्रपतिमा क्याप्टन इब्राहिम ट्राओरे, साउदी अरबको प्रधानमन्त्री पदमा प्रिन्स मोहम्मद बिन सलमान। यी सबै चाहिँ हालसालै नियुक्त भएका छन्। यो सबै नियुक्तिहरूलाई चाहिँ हामीले हाम्रो भिडियोमा समेटेका छौँ। जलवायु परिवर्तन सम्बन्धी 27 औं सम्मेलन COP27 एउटा महत्त्वपूर्ण सहमति भएको छ, त्यसको बारेमा बुझौँ। सो COP27 सहभागी करिब 200 देशले जलवायु परिवर्तनको नकारात्मक परिणामबाट सबभन्दा धेरै क्षति बेहोरेका देशहरूलाई रकम उपलब्ध गराउन एउटा कोष स्थापना गर्न सहमति जनाएका छन्। यो सहमति 20 नोभेम्बर 2022 भएको हो। नोक्सानी तथा क्षतिको मुख्य मुद्दामा आधारित रहेर यो सहमति गरिएको हो। धेरै देशहरूले वर्षौँदेखि यस्तो सम्झौताको माग गर्दै आएको थियो। COP27 को बारेमा बुझ्नुपर्दा उद्घाटन 6 नोभेम्बर 2022 भएको हो। आयोजना चाहिँ इजिप्टको शर्म एल शेख शर्मा गरिएको थियो। अध्यक्षता इजिप्टका विदेश मन्त्री समेह सोक्रीले गरेका थिए। समापन 20 नोभेम्बर 2022। आगामी 28 औं कोप चाहिँ दुबईमा हुनेछ, युएई संयुक्त अरब इमिरेट्समा, र कोपको पहिलो बैठक सन् 1995 जर्मनीको बर्लिनमा भएको थियो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ COP27 टुक प्लेस फ्रम 6 to 20 नोभेम्बर 2022 इन शर्म एल शेख, इजिप्ट। नतासा पिर्क मुसार कुन देशको पहिलो महिला राष्ट्रपति बनेकी छिन्? यसको सही उत्तर हुन्छ अप्सन बी स्लोभेनिया। स्लोभेनियाको पहिलो महिला राष्ट्रपतिको रूपमा नतासा पिर्क मुसार निर्वाचित भएकी छिन्। 13 नोभेम्बर 2022 उनी निर्वाचित भइन् भने 22 डिसेम्बर 2022 उनी शपथ तथा पदभार ग्रहण गर्ने छिन्। उनी गणतन्त्र स्लोभेनियाको 5 औं राष्ट्रपति बनेकी छिन्। 53.87 मतभारसहित उनी निर्वाचित भएकी हुन्। स्लोभेनियाको बारेमा बुझ्नुपर्दा यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो स्लोभेनियाको आधिकारिक झन्डा रहेको छ। युरोपमा चाहिँ यो देश पर्दछ। यसको छिमेकी राष्ट्रहरू अस्ट्रिया,
हंगेरी क्रोएसिया र इटाली चारवटा देशसँग चाहिँ यसले आफ्नो सिमाना साझा गर्छ यस्तै यसको राजधानी चाहिँ जुब्लजना यहाँका प्रधानमन्त्री रोबर्ट ग्लोब यस्तै नेपालसँग चाहिँ 2 डिसेम्बर 1997 110 राष्ट्रको रूपमा द्वितीय सम्बन्ध कायम भएको हो चौथो कबड्डी विश्वकप कुन देशले आयोजना गर्नेछ यसको सही उत्तर हुन्छ अप्सन बी इङ्ल्यान्ड इङ्ल्यान्डको मिडल्यान्डले सन् 2025 चौथो कबड्डी विश्वकप आयोजना गर्नेछ एसियाभन्दा बाहिर चाहिँ पहिलोपल्ट आयोजना हुनेछ र यसको पहिलो संस्करण सन् 2004 चाहिँ इन्डियामा गरिएको थियो इन्डियाको मुम्बईमा एक्चुली पहिलो दोस्रो तेस्रो लगातार इन्डियामा गरिएको थियो र तिनटै संस्करणको विजेता पनि इन्डिया नै रहेको छ आसियानको 40औं र 41औं शिखर सम्मेलन कहाँ सम्पन्न भयो यसको सही उत्तर हुन्छ अप्सन बी कम्बोडिया आसियानको 40औं र 41औं शिखर सम्मेलन कम्बोडियाको राजधानी नोम पेनमा सम्पन्न भएको छ यो शिखर सम्मेलन मिति 2022 नोभेम्बर 10 देखि 13 चाहिँ आयोजना गरिएको थियो आयोजक सहर नोम पेन रहेको थियो यो शिखर सम्मेलनको नारा एसियन एक्ट एड्रेसिङ च्यालेन्जेस टुगेदर तय गरिएको थियो 42औं र 43औं शिखर सम्मेलन सन् 2023 इन्डोनेसियाले आयोजना गर्नेछ आसियानको शिखर सम्मेलन वर्षमा दुईपटक हुन्छ र दुईटै सम्मेलन एउटै देशले आयोजना गर्ने व्यवस्था रहेको छ आसियानको पहिलो शिखर सम्मेलन सन् 1976 फेब्रुअरी 23-24 चाहिँ इन्डोनेसियाको बालीमा भएको थियो आसियानको बारेमा थप बुझ्नुपर्दा यसको फुल फर्म एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्स हुन्छ यसलाई सर्ट फर्ममा एसियन भनेर सम्बोधन गरिन्छ यो चाहिँ आसियानको लोगो रह्यो झन्डा यसको मोटो आदर्श वाक्य वान भिजन वान आइडेन्टिटी वान कम्युनिटी रहेको छ स्थापना 8 अगस्त 1967 ब्याङ्कक घोषणा पत्र जारी गरी चाहिँ यसको स्थापना भएको हो वाडा पत्र 16 डिसेम्बर 2008 कार्यान्वयनमा आएको हो वाडा पत्रमा 13 अध्याय 55 धारा रहेका छन् प्रधान कार्यालय जकर्तामा इन्डोनेसियाको जकर्तामा चाहिँ प्रधान कार्यालय रहेको छ र आसियानको हाल अध्यक्षता चाहिँ इन्डोनेसियाले गर्दैछ यस्तै हालका महासचिव चाहिँ लिम जोक होई ब्रुनोईका लिम जोक होई चाहिँ हालका महासचिव हुन् यस्तै आसियानमा चाहिँ देशहरूको कुरा गर्नुपर्दा जम्मा 10 देश चाहिँ सदस्य रहेका छन् 5 संस्थापक देशहरू इथाम फिसी भनेर सम्झिन सकिन्छ इन्डोनेसिया थाइल्यान्ड मलेसिया फिलिपिन्स र सिङ्गापुर यी 5 देश चाहिँ संस्थापक देश हुन् र अन्य 5 देश चाहिँ यहाँ बिके भिएम ल भनेर सम्झिन सकिन्छ ब्रुनोई कम्बोडिया भियतनाम म्यानमार र लाओस जम्मा चाहिँ 10 देश सदस्य रहेका छन् यस्तै इथाम इन्डोनेसिया थाइल्यान्ड र मलेसियालाई आसियानको त्रिमूर्ति भनेर चिनिन्छ ठिक छ आसियानको बारेमा चाहिँ अझै थप जान्नुहुन्छ भने यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पज गरेर चाहिँ हेर्न सक्नुहुन्छ भए स्क्रिनसट लिन सक्नुहुन्छ कुन देशलाई आसियानको 11 सदस्यको रूपमा स्वीकार गर्न सैद्धान्तिक रूपमा सहमति भएको छ यसको सही उत्तर हुन्छ अप्सन बी पूर्वी टिमोर वा टेमोर लिस्टेलाई आसियानको 11 सदस्यको रूपमा स्वीकार गर्न आसियान सदस्य राष्ट्रहरू सैद्धान्तिक रूपमा सहमत भएका छन् यो सहमति 11 नोभेम्बर 2022 गरिएको हो आसियानको 40औं र 41औं शिखर सम्मेलनले टेमोर लिस्टे वा पूर्वी टेमोरलाई सदस्यता प्रदान गर्न सैद्धान्तिक सहमति जनाएको हो अर्को वर्ष इन्डोनेसियामा हुने शिखर सम्मेलनमा पूर्ण सदस्यताका लागि रोडम्याप समावेश गरिनेछ पूर्वी टिमोरको बारेमा बुझ्नुपर्दा यसलाई चाहिँ टेमोर लिस्टे भनेर पनि चिनिन्छ यो चाहिँ आधिकारिक झन्डा रहेको छ राजधानी दिल्ली यहाँका राष्ट्रपति जोसे रामोस होल्टा प्रधानमन्त्री टोर मदन रूप सन् 1975 यहाँ पोर्चुगलको उपनिवेश रहेको थियो सन् 2002 संयुक्त राष्ट्रसङ्घले यसलाई एउटा स्वतन्त्र देशको रूपमा मान्यता दिएको हो र 173 मुलुकको रूपमा 11 फेब्रुअरी 2022 नेपालसँग चाहिँ कूटनीतिक सम्बन्ध द्वितीय सम्बन्ध कायम भएको हो पूर्वी टिमोरको म्यापमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ
पूर्वी टिमोर रहेको छ, राजधानी दिल्ली, यहाँ हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय पाराओलम्पिक कमिटीले हालै कुन देशलाई निलम्बन गरेको छ? सो यसको सही उत्तर हुन्छ अप्सन डी, बिरसिबोथ, बेलारुस र रसिया। रुस र बेलारुसलाई अन्तर्राष्ट्रिय पाराओलम्पिक कमिटीले निलम्बन गरेको छ। मिति 2022 नोभेम्बर 16 यी दुई देशलाई निलम्बन गरेको हो। यसै वर्ष भएको बेजिङ शीतकालीन पाराओलम्पिकमा पनि यी दुई देशका खेलाडीहरूलाई प्रतिस्पर्धा गर्न प्रतिबन्ध लगाइएको थियो। शीतकालीन पाराओलम्पिकको बारेमा बुझ्नुपर्दा यो चाहिँ एक अन्तर्राष्ट्रिय बहुखेल प्रतियोगिता हो जहाँ शारीरिक अपाङ्गता भएका खेलाडीहरूले हिउँ र बरफ खेलहरूमा प्रतिस्पर्धा गर्छन्। यो खेल प्रत्येक चार वर्षमा शीतकालीन ओलम्पिक खेलपछि सोही सहरमा जहाँ शीतकालीन ओलम्पिक भएको हुन्छ त्यही सहरमा आयोजना गरिन्छ। शीतकालीन पाराओलम्पिकको सुरुवात सन् 1976 स्विडेनको आन स्कोल्ड स्भिकबाट सुरु भएको हो। नेपाल नागरिक उडयन प्राधिकरणले उडान सम्बन्धी उपकरण जडान भएका सम्पूर्ण विमानस्थलहरूमा कहिलेदेखि यान्त्रिक परीक्षण उडान गर्ने घोषणा गरेको हो? सो यसको सही उत्तर हुन्छ अप्सन ए, मङ्सिर एक। नेपाल नागरिक उडयन प्राधिकरणले उडान सम्बन्धी उपकरण जडान भएका देशभरका विमानस्थलहरूमा यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सञ्चालन गरेको छ। यसको सञ्चालन चाहिँ सुरुवात चाहिँ मङ्सिर एक गतेदेखि भएको हो। विमानस्थलमा जडान भएका उपकरणले काम गरे नगरेको परीक्षण गर्न यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइट गरिन्छ। कम्तीमा 6 महिना र बढीमा हरेक 2 वर्षमा चाहिँ यान्त्रिक परीक्षण उडान गर्नुपर्ने हुन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा मङ्सिर 5 देखि मङ्सिर 11 यान्त्रिक परीक्षण उडान हुँदैछ र पुष 17 चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन हुनेछ। निम्नमध्ये कसलाई संयुक्त राष्ट्रसङ्घको सर्वोच्च पर्यावरण पुरस्कार च्याम्पियन अफ द अर्थ 2022 प्रदान गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन बी, पूर्णिमा देवी बर्मन। भारतीय वन्यजीव वैज्ञानिक डाक्टर पूर्णिमा देवी बर्मनलाई पर्यावरण पुरस्कार च्याम्पियन्स अफ द अर्थ 2022 सम्मानित गरिएको छ। 2022 विजेताहरू हेर्न सकिन्छ। 3 विधामा 5 यस वर्ष यो पुरस्कार प्रदान गरिएको छ। इन्सपिरेसन एन्ड एक्सन विधामा 3 इन्टरप्रेन्युअल भिजनमा 1 र साइन्स एन्ड इनोभेसनमा 1 गरी कुल 5 यस वर्ष च्याम्पियन अफ द अर्थ एवार्डबाट सम्मानित गरिएको छ। र यस एवार्डको बारेमा एक्स्ट्रा बुझ्नुपर्दा संयुक्त राष्ट्र पर्यावरणीय कार्यक्रम युनेपद्वारा सन् 2005 यो पुरस्कारको स्थापना भएको हो। सार्वजनिक निजी क्षेत्रहरू र नागरिक समाजबाट उत्कृष्ट वातावरणीय नेताहरूलाई पहिचान गर्न वार्षिक रूपमा चाहिँ यो पुरस्कार प्रदान गर्ने गरिन्छ। यस पुरस्कारले ग्लोबल 500 रोल अफ अनरलाई विस्थापित गरेको हो र यो पुरस्कार 4 विधामा प्रदान गरिन्छ, पोलिसी लिडरसिप, इन्सपिरेसन एन्ड एक्सन, इन्टरप्रेन्युअल भिजन र साइन्स एन्ड इनोभेसनमा। र यस वर्ष चाहिँ 3 विधामा मात्र वितरण गरिएको छ। यसको पुरस्कार राशि 15,000 अमेरिकी डलर रहेको छ। युनेपले सन् 2017 यङ च्याम्पियन्स अफ द अर्थ एवार्डलाई पनि समावेश गरी युवा वर्गलाई पनि सम्मानित गर्दै आइरहेको छ र सन् 2019 नेपालकी सोनिका मानन्धर यङ च्याम्पियन्स अफ द अर्थ एवार्डबाट सम्मानित भएकी थिइन्। अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हुन्छ अप्सन सी, मङ्सिर 7 अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 सुरु भएको छ। यसको सुरुवात उद्घाटन मङ्सिर 7 भएको हो र समापन चाहिँ मङ्सिर 19 हुनेछ। यसमा जम्मा 7 टिमले सहभागिता जनाएको छ 7 प्रदेशबाट र मुख्य रूपमा कृतिपुर र मूलपानी क्रिकेट मैदानमा चाहिँ यो प्रतियोगिता भइरहेको छ। र खेलसँग सम्बन्धित एउटा प्रश्न चाहिँ तपाईँहरूको लागि, राष्ट्रिय खेलकुद 2079 अन्तर्गत पहिलो स्वर्ण जित्ने टिम कुन हो? र यसका अप्सनहरू रहेका छन् नेपाल पुलिस, नेपाल आर्मी, मध्य प्रदेश र प्रदेश नम्बर 1। यसको उत्तर चाहिँ मिलाउने प्रयास गर्नुहोला। महिला हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस। हरेक वर्ष नोभेम्बर 25 संयुक्त राष्ट्रसङ्घद्वारा महिला हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवस मनाइन्छ। यो दिवसको उद्देश्य विश्वभरका महिला विरुद्ध हुने बलात्कार, घरेलु हिंसा वा अन्य प्रकारका हिंसा बारेमा सचेतना जगाउनु हो।
सन् 2022 मा महिला विरुद्ध हिंसाको व्यापकता अहिलेसम्मको सबभन्दा ठुलो अध्ययनबाट डब्ल्युएचओले डाटा जारी गरेको छ। यसले देखाउँछ कि तीन मध्ये एक महिलाले आफ्नो जीवनकालमा घनिष्ठ पार्टनरबाट शारीरिक वा यौन हिंसा वा गैर साझेदारबाट यौन हिंसाको सामना गर्नु परेको छ। संयुक्त राष्ट्रसङ्घका अनुसार हरेक दिन 137 महिलाको आफ्नै परिवारका सदस्यबाट हत्या हुने गरेको छ। यस वर्ष पनि यो दिवस युनाइट क्याम्पेन अन्तर्गत आयोजना गरिएको छ। यस क्रममा मानिसहरूलाई उजागर गर्न संयुक्त राष्ट्रसङ्घद्वारा 16 दिने 16 डेज अफ एक्टिभिजम 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म गरिँदैछ। यस वर्षको नारा युनाइट एक्टिभिजम टु इन्ड भायोलेन्स एगेन्स्ट वोमेन एन्ड गर्ल्स तय गरिएको छ। यो दिवस तीन मिराबल बहिनीहरूलाई सम्मानित गर्न मनाइन्छ। मिराबल बहिनीहरू डोमिनिकन गणराज्यकी राजनीतिक कार्यकर्ता थिइन् जसलाई 1960 त्यहाँका तानाशाह राफेल ट्रुजुलोको आदेशमा हत्या गरिएको थियो। ल्याटिन अमेरिकी महिला अधिकार कार्यकर्ताद्वारा सन् 1981 नोभेम्बर 25 लिङ्ग आधारित हिंसा विरुद्धको चाहिँ दिवसको रूपमा मनाइयो र सन् 2000 फेब्रुअरी 7 यो दिनलाई संयुक्त राष्ट्रसङ्घले आधिकारिक मान्यता प्रदान गरी अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गर्यो। राष्ट्रिय उद्योग दिवस नेसनल इन्डस्ट्री डे हरेक वर्ष मङ्सिर 9 गते यो दिवस मनाइन्छ। यस वर्षको 8 राष्ट्रिय उद्योग दिवसको नारा औद्योगिक लगानी र पूर्वाधार समृद्धिको बलियो आधार भन्ने तय गरिएको छ। विक्रम सम्वत 2029 मङ्सिर 9 गते उद्योग परिषदको स्थापना भएको दिनको अवसरमा उद्योग दिवस मनाउने गरिन्छ। विक्रम सम्वत 2072 सालदेखि यो दिवस मनाउन थालिएको हो। विश्व मधुमेह दिवस वर्ल्ड डायबिटिज डे हरेक वर्ष नोभेम्बर 14 मनाइन्छ। यस वर्षको नारा एजुकेसन टु प्रोटेक्ट टुमोरो भन्ने तय गरिएको छ। सन् 1951 इन्टरनेसनल डायबिटिज फेडरेसनद्वारा मनाउन सुरु गरिएको हो। सन् 2006 संयुक्त राष्ट्रसङ्घले यो दिवसलाई आधिकारिक दिवसको रूपमा घोषणा गर्यो। मधुमेहको उपचारमा अहिलेसम्म सबभन्दा प्रभावकारी देखिएको इन्सुलिनको आविष्कार गरेका सर फेडरिक वेटिङको जन्मदिनको अवसर पारेर यो दिवस मनाउने गरिन्छ। सन् 1921 सर फेडरिक जी भ्यान्टिङ, चार्ल्स एच बेस्ट र जेजे म्याक्लोइडले इन्सुलिन पत्ता लगाएका थिए र पछि जेम्स बी कोलिफले यसलाई शुद्ध गरेका थिए। विश्व शौचालय दिवस वर्ल्ड टोयलेट डे हरेक वर्ष नोभेम्बर 19 दिन विश्व शौचालय दिवस मनाइन्छ। विश्वका सबै नागरिकहरूलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। यस वर्षको नारा मेकिङ द इनभिजिबल भिजिबल भन्ने तय गरिएको छ। सिङ्गापुरको विश्व शौचालय संस्थाको पहलमा सन् 2001 पहिलो पटक यो दिवस मनाइएको थियो। सन् 2013 संयुक्त राष्ट्रसङ्घले औपचारिक रूपमा 19 नोभेम्बरलाई विश्व शौचालय दिवसको रूपमा मनाउन थालेको हो। नेपाल विक्रम सम्वत 2076 असोज 13 नै खुला दिशामुक्त भइसकेकोले निजी शौचालयको महत्त्व र सरसफाइको चेतना लगभग सबै क्षेत्रमा सबै समुदायमा पुगिसकेको अनुमान गरिएको छ। विश्व दर्शन दिवस वर्ल्ड फिलोसफी डे हरेक वर्ष नोभेम्बर महिनाको तेस्रो बिहिबार यो दिवस मनाइन्छ। यस वर्ष भने यो दिवसको दिन नोभेम्बर 17 परेको छ। वास्तविकता र अस्तित्वको स्वभाव अध्ययन गर्नु नै दर्शन शास्त्र हो। अङ्ग्रेजीमा फिलोसफी भन्नाले बुद्धिको प्रेम भन्ने बुझिन्छ। दर्शन शास्त्र मानव सोचको सबभन्दा महत्त्वपूर्ण क्षेत्रहरूमध्ये एक हो किनकि यसले जीवनको अर्थ प्राप्त गर्नका लागि मानिसहरूलाई उत्साहित गर्दछ। दर्शनशास्त्रको राष्ट्रिय अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरमा रहेको प्रतिबद्धता नवीकरण गर्न यो दिवस मनाउने गरिन्छ। यस वर्षको नारा द ह्युम्यान अफ दि फ्युचर भन्ने तय गरिएको छ। पहिलोपटक सन् 2002 नोभेम्बर 21 मनाइएको थियो। सन् 2005 युनेस्को पहलमा यो दिवस मनाउँदै आइएको छ। राष्ट्रिय कर दिवस हरेक वर्ष मङ्सिर 1 गते मनाइन्छ। यस वर्षको 11 राष्ट्रिय कर दिवसको नारा
स्वैच्छिक सहभागिता सहितको फराकिलो कराधार दिगो र उत्पादनमुखी अर्थतन्त्रको आधार भन्ने तय गरिएको छ। विक्रम सम्वत 2069 सालदेखि यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2054 मङ्सिर 1 मूल्य अभिवृद्धि कर लागू भएको दिनको अवसरमा यो दिवस मनाइन्छ। यस्तै 2062 सालदेखि हरेक वर्ष मङ्सिर 1 राष्ट्रिय कफी दिवसको रूपमा समेत मनाउने गरिन्छ। राष्ट्रिय कर दिवसको अवसरमा सार्वजनिक भएका केही करदाताको सूचीहरू हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा बढी आयकर दाखिला गर्ने कम्पनी चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ। यस्तै पर्यटन व्यवसाय मध्ये चाहिँ सबैभन्दा कर तिर्ने कम्पनी चाहिँ मनोकामना दर्शन प्राली प्राइभेट लिमिटेड रहेको छ। यी चाहिँ एकपल्ट चाहिँ योहरू हेर्नुहोला। यस्तै अर्को चाहिँ व्यक्तितर्फ विजय कुमार शाह व्यक्तिगततर्फ सबैभन्दा बढी कर तिर्ने व्यक्ति हुनुहुन्छ। यो सबै चाहिँ एकपल्ट हेर्नुहोला। विश्व बाल दिवस हरेक वर्ष नोभेम्बर 20 मनाइन्छ। यस वर्षको नारा इन्क्लुजन फर एभ्री चाइल्ड भन्ने तय गरिएको छ। नोभेम्बर 20 दिन सन् 1959 संयुक्त राष्ट्रसङ्घ महासभाले बाल अधिकार सम्बन्धी घोषणा पत्र र सन् 1989 बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको थियो। पहिलोपल्ट सन् 1954 यो दिवस मनाइएको थियो। पछिल्लो समसामयिक भिडियोमा तपाईँहरूको लागि एउटा प्रश्न छोडेको थिएँ। प्रश्न रहेको छ, निम्नमध्ये कुन समुद्रको सीमाले 3 महादेशलाई छुन्छ? सो यसको सही उत्तर हुन्छ अप्सन ए भूमध्य सागर। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ भूमध्य सागर हो। यसले चाहिँ युरोपलाई अफ्रिकालाई र एसियालाई छोएको छ 3 महादेशलाई। सो यसको सही उत्तर दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस्तै आजको प्रश्न, तलका मध्ये कुन देश इसी मोड अन्तर्गत पर्दैन? यसका अप्सनहरू रहेका छन् भुटान, नेपाल, भियतनाम र म्यानमार। यसको उत्तर के हुन्छ कृपया कमेन्ट गर्नुहोला। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेको छ भने कृपया 1 गरिदिनुहोला। केही सल्लाह सुझाव भए कमेन्ट गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।